नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा कृषि र पशुपक्षीका क्षेत्रमा कृषि मन्त्रालयले गरिरहेका विभिन्न कार्यक्रम र युवा किसान आबद्ध विभिन्न कार्यक्रम समेटिएका सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र मातहतका निकायले सञ्चालन गरेका विभिन्न गतिविधिहरू, किसानले उत्पादन गरेको तरकारी खेती र कृषि ज्ञान केन्द्रले सञ्चालन गरेको विभिन्न सेवाका विषयमा जानकारीहरू समेटिएको सामग्री तपाईमाझ प्रस्तुत गर्नेछौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले समयमै विवरण बुझाउन मातहतका सबै सहकारी सङ्घ संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले 2078 साल कार्तिक 23 गते 15 बुँदे सूचना जारी गरी मातहतका सहकारी सङ्घ संस्थाहरूले प्रदेश सहकारी ऐन 2076, प्रदेश सहकारी नियमावली 2076 तथा सहकारी सङ्घ संस्था दर्ता सञ्चालन अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2077 बमोजिम कार्य गरी समयमै मन्त्रालयको सहकारी महाशाखामा विवरण बुझाउन भनेको हो। सहकारी कानुनको पालना नगर्ने सहकारी सङ्घ संस्थाहरूलाई 6,000 देखि 6 लाख रुपैयाँसम्म जरिवाना हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयमा दर्ता भएका सहकारी संस्थाहरू कम्तीमा 1 कार्यकालसम्म कुनै पनि सहकारी संस्थासँग एकीकरण गर्न नपाइने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। पछिल्लो समय पढेलेखेका युवाहरू पनि कृषि पेसामा आबद्ध हुन थालेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका फेन्चु लामा पनि शिक्षण पेसा छोडेर अहिले कृषि पेसामा आबद्ध हुनुहुन्छ। उहाँले पछिल्लो समय बाख्रा पालन, मेवा, ड्रागन फ्रुट लगायतका विभिन्न तरकारी खेतीहरू पनि गर्दै आउनु भएको छ। लामाले कृषिलाई पर्यटनसँग जोडेर अगाडि बढ्ने सोच बनाउनु भएको छ। अब क्रममा लामाले सञ्चालन गरेको कृषि फर्म र उहाँका योजनाहरू समेटेर तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत गर्दछौँ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 13 पदमपोखरीका फेन्चुलामा व्यावसायिक अगुवा कृषक हुनुहुन्छ। शिक्षण पेसामा 6 वर्ष बिताउनु भएका लामाले कृषिलाई पर्यटनसँग जोडेर अगाडि बढ्ने सोच बनाउनु भएको छ। सोही सोच अनुसार बुबाले 27 वर्ष पहिले खोल्नु भएको एग्रोभेट पसल र बुबाकै मार्गनिर्देशन अनुसार उहाँले कृषि व्यवसाय अँगाल्नु भएको हो। बुवाले चाहिँ 27 वर्ष अगाडिदेखि नै बुवा चाहिँ ठाउँमा भेटनरी सेवा दिनु भएर चाहिँ यो कृषि सेवा अथवा भेटनरी सेवा दिनु भएर बुवाले गर्दै आउनु भइरहेको अवस्था थियो। बुवाको चाहिँ इच्छा आकाङ्क्षा पनि के थियो भन्दा छ पछि चाहिँ मेरो छोराछोरीलाई चाहिँ यो कृषि पेसामै चाहिँ ल्याउनुपर्छ, कृषिमा चाहिँ जनशक्तिलाई ल्याएर यो आधुनिकीकरण कृषि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पनि चाहना पनि थियो र म पनि एउटा चाहिँ शिक्षण पेसामा लागिरहेको अवस्थामा पनि अलिक सन्तुष्टि पनि थिएन। कम्प्युटर विषयको शिक्षकका रूपमा अध्यापन समेत गर्नुभएका लामाले केही समय निजामती सेवा प्रवेशका लागि काठमाडौँमा बसेर लोकसेवाको तयारी पनि गर्नुभयो। तर पछि उहाँलाई कृषि पेसा नै उत्तम लाग्यो र बुबाले सुरु गर्नुभएको पेसालाई निरन्तरता दिने क्रममा कुम्हेन्दो एकीकृत कृषि फार्म स्थापना गरी 2.5 बिघा जमिनमा खेती गर्न थाल्नुभयो। 1 बिघा आफ्नै जग्गा र 1.5 बिघा जग्गा लिजमा लिएर उहाँले कृषि खेती सुरु गर्नुभएको हो। 75 लाख रुपैयाँको लगानीमा 1 बिघा जग्गामा ड्रागन फलको खेती गर्नुभएका लामाले बाख्रा र पूर्वाधारमा करिब 50 लाख रुपैयाँ खर्चिनु भएको छ। उन्नत जातको बाख्रा उत्पादनका लागि उहाँले अस्ट्रेलियाबाट बोयर जातको बोका पनि ल्याउनु भएको छ। अर्को 1 बिघा जग्गामा घाँस खेती गर्नुभएका लामाले घाँससँगै मेवा समेत गरेर करिब 1.5 करोड लगानी गर्नुभएको छ। विद्यालय पढ्दादेखि नै बुबालाई सघाउने क्रममा कृषि र औषधिको प्रयोगबारे ज्ञान हासिल गरेकाले लामाले कृषिमा प्रविधिको प्रयोग गर्दै आधुनिकीकरण गरेर उत्पादन वृद्धि गर्न सकिने बताउनुहुन्छ। मास्टर सकेर चाहिँ यता प्राविधिक शिक्षा चाहिँ पनि गरेँ र यो कृषि पेसामा चाहिँ मलाई पहिलेदेखि नै रुचि भएको कारणले गर्दाखेरिमा र मेरो बुवा मम्मी मेरो परिवारको पनि चाहना चाहिँ कृषिमै केही गर्नुपर्छ। अब हाम्रो नेपालको चाहिँ मुख्य पेसा नै कृषि प्रधान देश भएको कारणले पनि हामीले कृषिमा आधुनिकीकरण गरेर प्रविधिको प्रयोग गरेर चाहिँ कृषिमा चाहिँ त्यो खालको एक किसिमको चाहिँ क्रान्ति या
इन्टरप्रेनर भएर उद्यमशीलता भएर हामीले चाहिँ त्यो कृषिमा पनि एउटा चाहिँ कृषि कर्म गरेर पनि हामी चाहिँ राम्रोसँगै गुणस्तरीय जीवन चाहिँ बिताउन सकिन्छ र चाहिँ समाजमा एउटा उदाहरणीय त्यो व्यक्तित्व चाहिँ हामी हुन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यो पेसामा आएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले उपलब्ध गराएको अनुदानले थप सहजता भएको छ। बोयर बोका खरिद, ड्रागन फल खेती, घाँस काट्ने औजार, दाना बनाउने मेसिन खरिदमा अनुदान प्राप्त गर्नुभएको छ। लगानी अनुसार आम्दानी हुन थालेपछि लामाले अङ्गालेको पेसाबाट परिवार पनि खुसी र सन्तुष्ट हुनुहुन्छ। अध्ययन अनुसन्धान गरेर कृषि पेसामा लाग्ने हो भने उत्पादन वृद्धि गर्न सहज हुने र व्यवसायलाई सही मार्गदर्शन गर्न सकिने र सोचे अनुसारको उत्पादन गर्न सकिने लामाको ठम्माइ छ। समाजको एउटा चाहिँ सोच, समाजको एउटा धारणा चाहिँ पढेको मान्छे अथवा मास्टर डिग्री गरिसकेको मान्छे चाहिँ अब यो माटोमा खेल्न आयो, एक किसिमले त्यहाँनिर चाहिँ यो चाहिँ माटोमा या चाहिँ एउटा चाहिँ पशुपालन गर्न आयो, कृषि कर्म गर्न आयो, अब यसले के नै छ र भन्ने खालको एक किसिम मान्छेमा थियो। त्यो खालको चाहिँ समाजमा चाहिँ अब यत्रो पढेर नै यो काम गरेपछि केलाई पढ्नु पर्यो भन्ने एउटा थियो। तर अहिलेको अवस्थामा चाहिँ त्यो नभइकन होइन, यो चाहिँ जुनसुकै व्यवसाय गर्नलाई पनि पढ्नुपर्ने रहेछ। यसले चाहिँ एउटा चाहिँ माग निर्देशनको काम गर्ने रहेछ। यो चाहिँ यो पढेको मान्छेले गरेको व्यवसाय र नपढेको मान्छेले गरेको व्यवसाय चाहिँ छुट्टै प्रकारको हुँदो रहेछ। अथवा आर्थिक रूपले, सामाजिक रूपले त्यो खालको चाहिँ व्यावसायिक योजना बनाएर नै मेरो यो फर्म चाहिँ कतातिर लाने हो, कतातिर ढल्किने हो, त्यो खालको चाहिँ हुने रहेछ। कृषि पेसा जीविकोपार्जनका लागि मात्रै होइन, राष्ट्रलाई आवश्यक पर्ने खाद्यान्न उत्पादन गर्नका लागि पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण बढेको छ। यसै क्रममा युवाहरू सामूहिक रूपमा पनि तरकारी खेतीमा आबद्ध हुनुहुन्छ। अर्घाखाँचीबाट आएका युवाहरूले ललितपुरको गोदावरीमा सामूहिक रूपमा तरकारी खेती गर्नुभएको छ। एकै परिवारका 2 जना सहित 8 जना युवाहरूले तरकारी खेती गर्नुभएको छ। अब क्रममा यस विषयसँग सम्बन्धित जानकारी तपाईमाझ राख्दैछौँ। यो हो ललितपुरको गोदावरी नगरपालिका 2 रतनटारमा 8 जना युवाले सञ्चालन गरेको एसियन ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेड। अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाका रेशमराज आचार्य, उहाँका भाइ विकास आचार्य सहित 7 जना र ललितपुरका एक गरी 8 जना युवाको लगानीमा स्थापना भएको यो कृषि फर्ममा विभिन्न थरीका तरकारी उत्पादन हुने गरेका छन्। $2073 सालमा 115 रोपनी जग्गा लिजमा लिएर प्रत्येक सदस्यले 8 लाख रुपैयाँका दरले लगानी गरेर तरकारी खेती सुरु गरेको फर्ममा गोलभेडा, सिमी, काउली, साग, खुर्सानी, धनियाँ लगायतका तरकारी उत्पादन हुने गरेका छन्। 2072 सालदेखि हामीले भक्तपुरमा सुरु गऱ्यौँ। हामीले भक्तपुरमा चाहिँ हामीले 9 रोपनी जग्गामा सुरु गरेको। त्यहाँ गरेर एकै वर्षमा लगानी उठेर राम्रो भइसकेपछि अनि टिम पनि बढेर अझै राम्रो हुँदो रहेछ, यसलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हामीले किर्तिपुरमा हामीले 50 रोपनी जग्गा ल्यान्डमा लिजमा ल्यायौँ। त्यसमा चाहिँ पानीको सुविधा थिएन। 2 किलोमिटर तलबाट माथि हाइटमा पानी तानेर हामीले त्यहाँ खेती गऱ्यौँ। त्यहाँ पनि सक्सेसफुल भयौँ। त्यस पछाडि हामी यो गोदावरीमा आएको। अनि गोदावरीमा 73-72 सालदेखि निरन्तर हामीले गरिरहेका छौँ। हाम्रो फार्ममा चाहिँ हामी 8 जना छौँ। 8 जना चाहिँ हाम्रो एउटा यो एसियन ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेड भनेर दर्ता गरेका छौँ। त्यो फार्मबाटै सञ्चालक कमिटीबाटै 8 जनाको टिमको सञ्चालक कमिटी छ, त्यहीबाटै हामी सञ्चालन गर्छौँ। काम गर्ने कुरादेखि लिएर बजारकोदेखि लिएर लगानी कुरा सबै कुरा हामी सामूहिक रूपमा छलफल गरेर त्यहीँबाट अगाडि बढ्छौँ। आचार्य दाजुभाइ 2072 सालमा भक्तपुरको खरिपाटीमा 5 लाख रुपैयाँको लगानीबाट तरकारी व्यवसायमा प्रवेश गर्नुभएको हो। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि 5 लाख रुपैयाँबाट सुरु भएको लगानी अहिले करोडौँमा पुगेको छ। एकातर्फ लगानी बढाउँदै लगिएको छ भने अर्कोतर्फ उत्पादन वृद्धि गर्नका लागि नयाँ सोचका साथ काम भइरहेको छ। थोरै ठाउँबाट धेरै उत्पादन लिनका लागि एउटै टनेलमा धेरै प्रकारका तरकारीको खेती गरिएको छ। काउली 8-10 रुपैयाँमा, अनि सिमी 8-10 रुपैयाँमा, अनि तपाईँको मुला चाहिँ 2-4 रुपैयाँमा, अर्को गान्टे मुला 2-4 रुपैयाँमा, अनि तपाईँको बोडी 3-4 रुपैयाँमा, अनि लगायत यो पाक्चोय साग 3-4 रुपैयाँमा, अनि रातो बन्द 3-4 रुपैयाँमा,
अनि तपाईँको बकुला 8-10 रोपनीमा, क्याबेज 2-3-4 रोपनीमा लगायत चाहिँ सबै भेराइटीहरू चाहिँ मिक्स क्रप गरेर हामीले लगाइराखेका छौँ। अनि यस्तो चाहिँ एउटा कुरा हार्भेस्ट भइसकेपछि सँगै कुनै पनि कुराहरू सँगसँगै हार्भेस्ट त हुँदैन। अनि एउटा भेराइटी हार्भेस्ट हुँदाखेरि अर्को भेराइटी चाहिँ सँगसँगै त अघि पछि गराएर एउटै टनेलमा पनि रोपिया हुन्छ कि। जस्तै एउटा हार्भेस्ट हुने टाइम हुन लाग्यो भनेपछि त्यसको साइडमा अर्को रोपिसकेका हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मिक्स एउटै टनेलमा पनि 3-4वटा भेराइटीसम्म पनि देख्न सकिन्छ हामीले। आइएससी एजी, बिएससी एजी र जेटिए अध्ययन गर्दै गरेका विद्यार्थीहरू पनि ओजिटीका लागि फर्ममा आउने गरेका छन्। पढेलेखेका व्यक्तिहरू कृषि पेसामा आबद्ध भए कृषि उत्पादन बढी हुने भएकाले कृषि फर्मका सञ्चालक विकास आचार्यले जेटिए अध्ययन गर्नुभएको छ। आफूले कृषिसँग सम्बन्धित अध्ययन गरेकाले पनि उत्पादनमा वृद्धि गर्न थप सहज भएको उहाँ बताउनुहुन्छ। हामीले चाहिँ कस्तो देखियो भने धेरै हाम्रो गाउँको दाजुभाइहरू धेरैजना विदेश जानुभयो, तर जानुहुन्छ 2-4 वर्ष बस्नुहुन्छ, आउनुहुन्छ घरमा, त्यसपछि फेरि विदेश जानुहुन्छ क्या। उहाँको देशमै केही गर्नुपर्छ भन्ने उहाँको केही योजना भएन। र त्यसरी हाम्रो यत्रो कृषि मुलुक देश हो हाम्रो, कृषिमा गऱ्यो भने एकदमै धेरै सम्भव भएको देश पनि हो। त्यसरी नै नेपालमा बसेर केही गर्नुपर्छ है भन्ने एउटा सोच आयो र हामी सबजना गाउँको साथीहरू मिल्यौँ। त्यसपछि हामी कृषि क्षेत्रमा लाग्यौँ। त्यसमा अब हामी त्यसमा गर्दै जाँदाखेरि कृषि पनि पढ्नुपर्छ है भनेर कृषि नै म त्यसमै कृषि पढाएको मान्छे हो स्टुडेन्ट। र कृषि नेपालमै गरेपछि केही हुन्छ है भन्ने सम्भावना देखेर कृषि गर्यो त गर्दा राम्रै नै हुँदो रहेछ। हाम्रोमा 15 देखि 20 आइटम तरकारीहरू उत्पादन हुन्छ। त्यसमा विशेष गरेर हाम्रो धेरै हुने भनेको गोडमेला हो। गोडमेला चाहिँ हाम्रो दिनमा एक दिन बिराएर तपाईँको 150 क्यारेट 200 क्यारेटसम्म निस्किन्छ। त्यसपछि हाम्रो काउली एक दिनमा तपाईँको 200 केजी 300 केजीको दरले काउली निस्किन्छ। त्यसै अरू तरकारीहरू एभरेजमा हाम्रो दिनमा 100 केजीसम्म निस्किन्छ। तरकारी खेती गर्नका लागि युवाहरूले 1 करोड ऋण लिनु भएको छ भने प्रदेश सरकारबाट 25 लाख रुपैयाँ अनुदान प्राप्त गर्नुभएको छ। पैसा कमाउने उद्देश्य मात्रै होइन, स्वदेशमै केही गरौँ र राष्ट्रको कृषि उत्पादनमा टेवा पुर्याउँ भन्ने मनसायले कृषि पेसामा लागेको उहाँले बताउनुभयो। गोदावरी स्विफ्ट हुने क्रममा चाहिँ चिने जानेको मान्छेहरूले ब्याङ्कमाबाट चाहिँ हामीले लोनको व्यवस्था गरिदिन्छौँ, तपाईँहरूले बाहिरबाट खोजेर चाहिँ अहिले हामीले चाहिँ काम गर्नुहोस् भन्ने चाहिँ हामीलाई भनाइ आयो। त्यस पछाडि हामीले बाहिरबाट अत्याधिक महँगो लोनमा चाहिँ हामीले काम गऱ्यौँ। तर त्यो चाहिँ ढितो नपुगेर तपाईँहरूको चाहिँ हामीले लोन दिन मिल्दैन भन्ने भइसकेपछि हामीले 2-3 वर्ष चाहिँ निरन्तर राम्रो चाहिँ हामीले 60-70% चाहिँ ब्याज तिरेर हामीले काम गऱ्यौँ। अहिले हाम्रो 2 वर्ष जति भयो हाम्रो राष्ट्रिय युवा परिषद अन्तर्गत चाहिँ हाम्रो एनएमबी ब्याङ्कले इन्डिभिजुअली पर पर्सन चाहिँ 10 लाखको हिसाबले चाहिँ 80 लाख रुपियाँ चाहिँ हामीलाई लोन दिएको थियो। अनि त्यसले हाम्रो महँगो ब्याज दरको चाहिँ लोन तिरिसकेपछि अहिले चाहिँ हामीलाई चाहिँ रनिङ गर्नको लागि, काम गर्नको लागि, नयाँ थप काम गर्नको लागि सहज भइरहेको छ। अहिलेको समाजमा चाहिँ धेरै जसो मान्छेलाई चाहिँ सर्ट टर्ममा धेरै पैसा कमाउने युवाहरूको एउटा चाहिँ समस्या छ। तर हामीले चाहिँ सर्ट टर्ममा होइन कि लङ टर्ममा यहीँ आत्मनिर्भर भएर चाहिँ बस्नुपर्छ भन्ने हाम्रो उद्देश्य सुरुदेखि नै रहेको र अहिलेसम्म पनि रहिरहेको अवस्था छ। त्यो भएर हामीलाई चाहिँ तत्काल धेरै पैसा कमाउनु भन्दा पनि हामीले चाहिँ एउटा केही काम गरेर नेपालमा केही काम गरेर देखाउनु नै हाम्रो मुख्य उद्देश्य हो। राज्यका तर्फबाट ठाउँ विशेषलाई कृषि जोन घोषणा गरी किसानलाई निशुल्क रूपमा जमिन, बिउ बिजन, मलखादका साथै बिना धितो ऋण उपलब्ध गराउन सके तरकारी उत्पादन गरेर राष्ट्रलाई तरकारीमा आत्मनिर्भर बनाउन सकिने प्रचुर सम्भावना रहेको छ। दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा गएसँगै देशभर रहेका कृषि विकास कार्यालयहरू खारेज भई कृषि ज्ञान केन्द्र स्थापना भएका छन्। विभिन्न स्थानमा स्थापना भएका कृषि ज्ञान केन्द्रहरूले किसानका लागि सेवा सुविधा उपलब्ध गराउँदै आएका छन्। यसै क्रममा ललितपुरमा स्थापना भएको कृषि ज्ञान केन्द्रले पनि किसानका लागि प्राविधिक, बिउबिजन लगायतका विभिन्न सेवा र अनुदान उपलब्ध गराउँदै आएको छ। अब क्रममा यसैसँग सम्बन्धित जानकारी तपाईमाझ राख्दैछौँ। मुलुक सङ्घीय संरचनामा गएसँगै जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालय खारेज भई कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्र स्थापना भएका छन्। देशभर 52वटा कृषि ज्ञान केन्द्र र 47वटा पशु विज्ञ केन्द्र स्थापना भएका हुन्। यसै क्रममा बागमती प्रदेशमा पनि 7वटा कृषि ज्ञान केन्द्र स्थापना भएका छन्।
ललितपुरको लगनखेलमा स्थापना भएको कृषि ज्ञान केन्द्रले किसानको सेवा सुविधाका लागि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। बागमती प्रदेशमा चाहिँ 13 जिल्ला छन्। 13 जिल्लामा 7वटा कृषि ज्ञान केन्द्र छ। त्यो 7वटा कृषि ज्ञान केन्द्रमध्ये यो कृषि ज्ञान केन्द्र ललितपुर चाहिँ एउटा हो। यसले समग्रमा कृषिको विकास गर्ने कुराहरू हुन्। अब कृषिमा फलफुल, तरकारी, खाद्यान्न बाली, तेलन बाली, तरकारी बाली, पुष्प खेती, च्याउ खेतीदेखि लिएर गएर कृषकहरूलाई चाहिँ राहत दिने र कृषि उत्पादन बढाउने, बजारीकरणमा चाहिँ सुविधा दिने, ओभरअल चाहिँ कृषिकै कार्यक्रमहरू गर्नलाई चाहिँ स्थापना भएको चाहिँ कार्यालय हो। विक्रम सम्वत 2075 सालमा स्थापना भएको कृषि ज्ञान केन्द्र ललितपुरले आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यावसायिकीकरण गरी कृषि उत्पादन वृद्धि गर्नका लागि तल्लिन्छ। ज्ञान केन्द्रले किसानलाई कृषि अनुदान, बिउ बिजन, प्राविधिक सेवा लगायतका सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। हामीले दिने सेवाहरू भनेका मूलत ठुलो हिस्सा त प्राविधिक सेवा टेवा नै हो होइन। प्राविधिक सेवा टेवा एउटा छ, त्यसमा तालिमहरू पर्लान्, कृषकहरूलाई खेतबारीमा गएर दिने चाहिँ प्रविधि विस्तार कुराहरू हुन्छन् र मूलत चाहिँ यहाँ धेरै ठुलो चाहिँ बजेटको रिसोर्सको चाहिँ भोल्युम भनेको अनुदान कार्यक्रम छन्। विभिन्न विधामा हाम्रा अनुदानको कार्यक्रमहरू छन्। जस्तो तपाईँको 5-7वटा चाहिँ फरक फरक विधाहरू छन् हाम्रा। तरकारी खेती गर्ने किसानहरूलाई, व्यवसाय खेती गर्ने किसानहरूलाई व्यवसायिक तरकारी खेती आयोजना भन्ने कार्यक्रम छ। त्यसमा हामी यो आर्थिक वर्षमा चाहिँ बढीमा 3 लाख रुपियाँ एउटा आयोजनामा दिन्छौँ। त्यसको लागि झन्डै 3 करोड 90 लाख चाहिँ बजेट हामीसित छ अहिले। भनेपछि 130 जना किसान फेरि इन्डिभिजुअल भन्दा पनि फर्म दर्ता हुनुपर्छ। फेरि निजी कम्पनी फर्म दर्ता भएको हुनु पऱ्यो, कृषक समूह हुनु पऱ्यो, के कृषि सहकारी हुनु पऱ्यो, कुनै प्राइभेट कम्पनी हुनु पऱ्यो, कृषि गर्ने हिसाबमा जानु पऱ्यो, दर्ता भएको नि हुनु पऱ्यो सरकारी निकायमा र प्यान नम्बर लिएको हुनु पऱ्यो। किनभने हाम्रो भुक्तानी चाहिँ सिधै चाहिँ फर्ममा जाने भयो हुनाले प्यान नम्बर नभएको चाहिँ निकायलाई हामी भुक्तानी गर्न सक्दैनौँ। एउटा पाटो तरकारी खेतीको उपत्यकामा अहिले 3 जिल्लामा काठमाडौँ, ललितपुर, भक्तपुरमा हाम्रो मुख्य फोकस भनेको मेजर फोकस चाहिँ तरकारी उत्पादनमै छ। यसैगरी नमुना कृषि फार्म स्थापना, उच्च प्रविधियुक्त तरकारी खेती, च्याउ खेती, पुष्प खेती, बृहत्तर कौशी खेती, प्राङ्गारिक प्रवर्धन, रैथाने बाली संरक्षण, साना सिँचाइ लगायतका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। हामी पुष्प खेतीतिर पनि जोड गरेका छौँ। फुल खेती यही साल 78 साल तिहारमा ठुलो हिस्सा चाहिँ काठमाडौँ उपत्यकाले धान्यो। अहिले फुलको लागि पहिला अब करोडौँ रुपियाँ बाहिरबाट आउँथ्यो भने अहिले खासै त्यति बाहिरबाट चाहिँ फुलकोहरू आएको अवस्था छैन। काठमाडौँ यही धादिङ, काभ्रे को फुलले चाहिँ लगभग चाहिँ कभर गरेको छ। हामीले पुष्प व्यवसाय साथीहरूले सोधेका थियौँ, देखिने हिसाबले खासै फुल आयात भएन भन्ने कुरा छ। फुलमा पनि हामी जोड गर्छौँ। तेस्रो भनेको च्याउ खेती। काठमाडौँ उपत्यकाको ठुलो च्याउको मार्केट हो। फेरि च्याउ पनि विभिन्न थरीका हुन्छन्। हेर्नुहोस्, कन्ने च्याउ हुन्छ, अब गोब्रे च्याउ हुन्छ, सीताके च्याउ हुन्छ, अरू किङ मसरुम भन्ने हुन्छ, विभिन्न थरीका च्याउहरू हुन्छन् होइन। त्यो च्याउहरूमा मूलतः धेरै चाहिँ उत्पादन हुने भनेको कन्ने च्याउ र चाहिँ गोब्रे च्याउ हो। च्याउ खेतीको चाहिँ विस्तारलाई पनि हामीले सहयोग गर्ने कार्यक्रमहरू छन्। ती खालको पाटहरू हुन्छन्। खेती गर्ने किसानलाई सिँचाइको कुराहरू छन्। झन्डै चाहिँ 50 लाख चाहिँ हामीले चाहिँ सिँचाइमा खर्च गर्छौँ। साना सिँचाइमा थोपा सिँचाइहरू, ड्रमहरू दिने, ड्रमहरू भन्दा पनि पोखरी खन्ने, प्लास्टिक पोखरी बनाउने, पाइप सिँचाइ गर्ने, थोपा सिँचाइ गर्नेमा सबैको सहयोग गर्छौँ। त्यस्तै गरेर हाम्रो कृषि यन्त्र, अब अहिले लेबर भन्दा पनि लगभग एक फारममा अथवा एक किसानले एउटा चाहिँ जोत्ने भाँडो मुख्य चाहिँ यन्त्र भनेको जोत्ने ट्र्याक्टरहरू, हात्ती ट्र्याक्टरहरू र गाईबस्तु पाल्ने चाहिँ भैँसी पाल्ने चाहिँ किसानहरूले चाहिँ त्यो च्याफ कटर भन्छ, भुसा काट्ने, त्यो दुईटामा र छर्ने, विषादी छर्ने स्प्रेयरहरू, ती खालका चाहिँ कार्यक्रम यन्त्रहरूमा चाहिँ बढी माग छ। त्यसमा सपोर्ट गर्छौँ। त्यस्तै गरेर अर्ग्यानिक खेती, प्राङ्गारिक तरकारी खेती भन्ने कार्यक्रम छ। यो सङ्घीय सरकारको चाहिँ अनुदानमा आएको कार्यक्रमहरू हुन्। सङ्घीय सरकार अन्तर्गतको कार्यक्रमहरूमा 2टा कार्यक्रम छ। एउटा प्राङ्गारिक खेती विस्तार कार्यक्रम भन्ने छ, एउटा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ। त्यो परियोजना अन्तर्गत ब्लकका कार्यक्रमहरू हुन्छन्। ब्लक भनेको अलिक ठुलो क्षेत्रफलमा खेती गर्ने। एउटा ब्लकमा गत साल नयाँ ब्लकलाई 25 लाख अनुदानको व्यवस्था थियो। 50% अनुदान भनेपछि 50 लाखको काम हुन्थ्यो। त्यस्तै गरेर यो साल चाहिँ निरन्तरता भनेर पोहोर चलाएको चाहिँ ब्लकमा मध्येमा 12 लाख बजेट व्यवस्था भएको छ। पुरानो ब्लकलाई 12 लाख, नयाँ ब्लकलाई 25 लाख ढङ्गले। गत साल चाहिँ निरन्तरता 18 छन् हाम्रा। यो साल चाहिँ 7वटा नयाँ आएर 25वटा ब्लक छन्। झन्डै 5-6 करोड बजेट त्यसमा व्यवस्था भएको छ। त्यसमा चाहिँ धेरै चाहिँ तरकारीका ब्लक छन्।
तरकारीका ब्लक छन् धेरै जसो चाहिँ मलाई लाग्छ 18 गत सालको 18मा 12वटा तरकारी ब्लक थिए, फलफुलका ब्लकहरू छन्, पुष्पका ब्लक छन्, च्याउका ब्लक छन् गत सालको कुराहरू। यो साल चाहिँ 7वटा मात्रै चाहिँ ब्लक आएको हो। 7वटा मध्येमा तरकारीका ब्लक धेरै छन् र एउटा चाहिँ मौरीको ब्लक छ। ब्लक भनेको अलिक क्षेत्रफल अलिक बढी हुन्छ, किसान पनि धेरै समेट्छौँ। जसरी हुन्छ नाम जे भए पनि स्रोत जताबाट आए पनि कृषिको विकास गर्ने हो। उपत्यकाका 3 जिल्लामा विशेष गरी तरकारी खेती हुने गरेको छ। किसानहरूले टनेल बनाएर तरकारी खेती गर्ने गरेका छन्। करिब 90% किसान तरकारी खेतीमा आबद्ध छन्। तरकारी उत्पादनका लागि आवश्यक पर्ने सेवा सुविधा ज्ञान केन्द्रले उपलब्ध गराउने गरेको छ। यससँगै ज्ञान केन्द्रले पारदर्शी रूपमा किसानलाई अनुदान पनि उपलब्ध गराउने गरेको छ। कार्यक्रम अनुसारको अनुदान फरक हुन्छ नि हेर्नुहोस्। कुनै कार्यक्रममा 10-20 हजार हुन्छ नि, कुनै कार्यक्रममा अब मोडल फार्म भन्ने पनि थियो। यो साल अन्तिम वर्ष हो। नमुना फार्म भनेर 2800वटा चाहिँ नमुना फार्म चाहिँ 3टा जिल्लामा लागू भएको थियो 76-77मा। पहिलो वर्षमा उहाँहरूलाई 15 लाख अनुदान दिएको हो। दोस्रो वर्ष गत साल 77-78 सालमा 10 लाख अनुदान दिएको हो। यो आर्थिक वर्षमा 4 लाख अनुदान आएको छ। यो 15 लाख, 10 लाख र 4 लाख गरेर 3 वर्ष अनुदानको कार्यक्रम थियो। नमुना फार्म भने त्यसमा तरकारी थिए, च्याउ थिए, पुष्प थिए, फलफुल थिए होइन, विभिन्न कार्यक्रमहरू थियो। 28वटा फार्ममा अलि झरेर चाहिँ 23वटा फार्मले चाहिँ त्यसलाई चाहिँ निरन्तरतालाई अगाडि दिनुभएको छ। त्यसबाट कार्यक्रम अनुसारको अनुदान हुन्छन्। मैले कुनै कार्यक्रममा 15 लाख पनि छन्, कुनै कार्यक्रममा 10 लाख छन्, कुनै कार्यक्रममा 5 लाख छन्, 4 लाख छन् होइन। त्यो कार्यक्रम अनुसारको अनुदान हुन्छ। हाम्रो छनौट उत्कृष्ट हुन्छ। हामीले स्थानीय तहका चाहिँ कृषि प्राविधिक त्यहाँको जनप्रतिनिधिलाई पनि सम्भव भएसम्म चाहिँ जोड्छौँ र राम्रो चाहिँ अनुदान दिन पर्ने पहिला चाहिँ अनुदान नपाएका नयाँ किसानहरूलाई दिन्छौँ र अनुदान प्राप्त गरिसकेपछि कुन किसानले, कुन अनुदान ग्राहीले कति रुपियाँ, कुन कार्यक्रम अन्तर्गत कति पैसा के काम गर्छु भनेर लग्यो भने उहाँको ठेगाना, फर्मको नाम, उहाँको नाम, टेलिफोन नम्बर गरेर हामीले किताब निकालेका छौँ। हामीले गत साल 76-77 आर्थिक वर्षमा निकाल्यौँ, 77-78 पनि निकाल्यौँ, यो 78-79 निकाल्छौँ। हामी हरेक आर्थिक वर्षमा हाम्रा अनुदान ग्राहीहरूको किताबै निकाल्छौँ। कसले कति अनुदान पायो भन्ने कुरो हाम्रो चाहिँ वेबसाइट पनि छ, हाम्रो मन्त्रालयको वेबसाइट पनि छ, हाम्रो कार्यालयको वेबसाइट पनि छ। हामीले किताब पनि निकालेका छौँ। त्यस कारण पारदर्शितामा चाहिँ हामी उत्कृष्ट छौँ भने चाहिँ हामी गौरवसाथ दाबी गर्छौँ। समग्रमा कृषि उत्पादन बढाउनका लागि किसानलाई आवश्यक पर्ने सेवा सुविधा उपलब्ध गराउनका लागि स्थापना भएका ज्ञान केन्द्रले किसानलाई सहज बनाएको छ। दर्शकवृन्द, आजको अङ्कमा हामीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले सञ्चालन गरेका विभिन्न कार्यक्रम, त्यसैगरी युवा किसानसँग सम्बन्धित सामग्री र अर्कोतर्फ ललितपुर स्थित कृषि ज्ञान केन्द्रले सञ्चालन गरिरहेको कार्यक्रमबारे राखिएको जानकारी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। तपाईँ हाम्रो भेट अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।